नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु 2077 साल पौष 26 गतेदेखि माघ 3 गतेसम्मको तदनुसार 10 जनवरी सन् 2021 देखि 16 जनवरी सन् 2021 सम्मको साप्ताहिक राशिफलको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव तथा मुहुर्त आदिको जानकारी प्राप्त गरौँ। 26 गते श्री रवि प्रदोष व्रत, मुहुर्त छ रुद्राभिषेक, शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्र। 27 गते दिशी चर्हे पूजा, राष्ट्रिय एकता दिवस। आधुनिक नेपालका निर्माता श्रीमहाज पृथ्वीको जन्म जयन्ती भद्राकरण दिनको 1:35 देखि मध्यरात्रिपछि 12:41 मुहुर्त छ रुद्राभिषेक, शिववास जोरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। 28 गते दर्श श्राद्ध, निसी बार्ने दिन, मुहुर्त छ कलश चक्रको। 29 गते पुष महिनाको अन्तिम दिन, पौषमा शान्त, स्नान दान आदिका लागि अमावस्या, औँसी, पौखे औँसी, बेत्रावती, बराह क्षेत्र, विष्णु पादुका, गोकर्ण आदि तीर्थमा तीर्थ श्राद्ध, भारतमा गया श्राद्ध, हलो बार्ने दिन। 1 गते माघे सङ्क्रान्ति, मकर स्नान, चन्द्र दर्शन अर्थात् चन्द्रोदय, उत्तरायण प्रारम्भ हुने दिन, माघी पर्व, बराह क्षेत्र, प्रयाग, देवघाट, त्रिवेणी, कन्काई माई, शङ्खमूल आदि तीर्थहरूमा तीर्थ स्नान, रुरुरिडी क्षेत्रमा 3 दिने मेला प्रारम्भ, घिउ चाकु सल्हु छन्त्याल पर्व, तेह्रथुममा गौखुरी मेला, मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, कर्णवेद, कान छेड्ने, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, दैलो राख्ने र पुराण श्रवणको। 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस, धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ साँझ 6:25 उपरान्त। 3 गते भद्राकरण, राति 9:03 उपरान्त, कुनै पनि मुहुर्त जुरेको दिन छैन। यो दिन धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहुर्त आदिको विवरण। अब यो साताको ग्रह परिवर्तनको विवरण पनि प्राप्त गरौँ। आइतबारका दिन बिहान सूर्योदय कालमा धनु राशिमा सूर्य र शुक्र, वृश्चिक राशिमा चन्द्रमा र केतु, मेष राशिमा मङ्गल, मकर राशिमा बुध, बृहस्पति र शनिश्चर तथा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको छ। चन्द्रमा बाहेक यो साता सूर्यले पनि राशि परिवर्तन गर्नेछ। हरेक महिनाको सङ्क्रान्तिका दिन राशि सङ्क्रमण गर्ने सूर्यले यसपटक मकर राशिको यात्रा प्रारम्भ गर्नेछ। सूर्यको राशि परिवर्तनका साथ उत्तरायण प्रारम्भ हुने भएकाले अब उत्तरी गोलार्धमा दिन लामा हुने र दक्षिणी गोलार्धमा दिन छोटा हुन थाल्नेछन्। सूर्यको राशि परिवर्तन बिहिबारका दिन दिनको 2:07 हुन्छ। यो साता चन्द्रमाको यात्रा सुरुमा वृश्चिक राशिमा, सोमबार बिहान धनु राशिमा, बुधबार मध्याह्नपछि मकर राशिमा र शुक्रबार साँझ कुम्भ राशिमा हुने सङ्केत छ। यो हप्ता सूर्यले पूर्वाषाढा र उत्तराषाढा नक्षत्रको भ्रमण गर्दैछ। राहु र केतु बाहेक यो हप्ता कुनै पनि ग्रह वक्र गतिमा देखिने छैनन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आइतबारका दिन झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। यात्रा घातक बन्न सक्छ, धेरै टाढा नजानुहोला। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्, बोलीमा संयमता अपनाउनुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। तर सोमबार मध्याह्नपछि शुभ समय प्रारम्भ हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। यसै साता सूर्यले 10ौँ भावमा प्रवेश गर्नाले पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने समय प्रारम्भ हुनेछ। राशि स्वामी मङ्गल आफ्नै राशिमा रहेकाले हाके ताकेका काम सम्पन्न हुनेछन्। तर रिस र अहङ्कारमा वृद्धि हुनाले आत्मसंयमताको खाँचो हुनेछ।
कर्मस्थानमा बुध बृहस्पति र शनिश्चरको उपस्थिति भएकाले श्रमिक तथा कर्मचारीका लागि उत्तम समय छ। कार्यक्षेत्रमा उन्नति हुनुका साथै बढुवा प्रशंसा पाउने समय हो। भाग्य भावको शुक्रले वैदेशिक कामबाट लाभ पाइनेछ। धनस्थानको राहुले धन सङ्ग्रहमा कठिनाई उत्पन्न हुनेछ भने 8औं केतुले दुर्घटनाको सङ्केत गर्दैछ। वृष राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको साता हुनेछ। सुरुमा हाँसखेल भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। घर परिवारमा सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। सोमबार मध्याह्नपछि अष्टमस्थ चन्द्रमाको अशुभ प्रभाव सुरु हुनेछ। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। धैर्यता, संयमता र सोच विचार गरी समयको उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना हुन्छ। बुधबार बेलुकापछि फेरि राम्रो समय आउनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकेको काम बनेको समाचार सुन्न पाउने सम्भावना समेत छ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्दैछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। यो साता नयाँ दम्पति र प्रेमी प्रेमिकाको दिनचर्यामा उतार चढाव भइरहनेछ। यसै अवधिमा अष्टम भावको सूर्यले अब नवम भावमा प्रवेश गर्नेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय हो। सप्तमेश मङ्गलको 12औं भावमा उपस्थिति भएकाले अहिलेको समय पुराना दम्पतिको नोकझोक र मनमुटाव बढ्ने समय हो। तर नयाँ प्रेमी प्रेमिकाको वैदेशिक प्रयोजनको यात्रा सुरु हुने वा घुमघाम र भ्रमणको सम्भावना हुन्छ। अहिले राशि स्वामी शुक्रले अष्टम भावको यात्रा गरिरहेको समय छ। यो महत्त्वाकांक्षामा ब्रेक लगाउने र नियन्त्रण गर्ने समय हो। नत्र चिताए विपरीत परिणाम आउने समय हो। तर अत्तालिनु पर्दैन। भाग्य भावमा भाग्येश शनिका साथमा पञ्चमेश बुध र अष्टमेश बृहस्पतिको उपस्थिति रहेकाले लामो समयदेखि पूर्ण हुन नसकेको कुनै सपनाले साकार रूप लिन सक्ने समय छ। शिरमा बसेको राहुले भ्रम र कुबुद्धिको सिर्जना गर्दछ भने 7औं केतुले पार्टनर वा साझेदारसित सतर्क रहने सल्लाह प्रदान गर्दछ। मिथुन राशि हुनेहरूका लागि अनुकूल साता देखिँदैन। यद्यपि साताको सोमबार, मङ्गलबार र बुधबार केही सकारात्मक फल प्राप्त हुनेछन्। प्रारम्भमा सहयोगी हातहरू पछि हट्न सक्छन्। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। सोमबार मध्याह्नपछि 2 दिन राम्रो छ। कृषि, पशुपालन र दुग्धजन्य पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्नेछन्। प्रणय सम्बन्ध र रतिरागका लागि समय जुट्नेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। तर साताको अन्त्य पनि अनुकूल रहँदैन। ढिलो गरी कार्य सम्पादन हुने समय छ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। होस राख्नुहोला। यो साता तपाईँको राशि स्वामी बुध, बृहस्पति र शनिश्चरका साथमा अष्टम भावमा उपस्थित देखिन्छ। खास गरी घर बाहिर वा विदेशमा बस्नेहरूका लागि यो उत्तम समय हो। घरैमा बस्नेले पनि वैदेशिक प्रयोजनका काम वा आयात निर्यातका कामबाट मनज्ञ लाभ पाउन सक्दछन्। तर मूल रूपमा सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनुपर्ने समय मान्नुपर्ने हुन्छ। त्यस्तै यो हरेक काममा विघ्न र ढिला सुस्ती हुने समय हो। यसै साता सूर्यले समेत यसै भावमा प्रवेश गर्ने भएकाले अझ नकारात्मक फल प्राप्त हुने सम्भावना देखिन्छ। लाभ स्थानमा लाभेश मङ्गलको उपस्थिति भएकाले बहुप्रतीक्षित इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। सप्तम भावमा शुक्रको उपस्थिति छ। व्यवसाय र व्यापारमा राम्रो प्रगति हुनेछ। आम्दानी बढाउन गरिएको प्रयास सफल हुनेछ। साथै प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवन सुखद रहनेछ। 12औं भावको राहुले गर्दा खर्चमा नियन्त्रण गर्न सकिँदैन। साथै 6औं केतुले मुद्दा मामिला र तर्क बहसमा विजय प्राप्त हुनेछ। कर्कट राशि हुनेहरूका लागि आइतबारका दिन सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तहरूले प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन्। सोमबार मध्याह्नपछि केही नकारात्मकता देखिन सक्छ। स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ। सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्कलाग्दो यात्रा हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। तर बुधबार बेलुकादेखि शुक्रबार बेलुकासम्म प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। सप्तम भावमा सप्तमेश शनिश्चरका साथमा बुध र बृहस्पतिको उपस्थिति रहिआएकोमा यसै साता सूर्यको आगमन हुने भएको छ। अहिलेको समय दाम्पत्य जीवन र प्रेम सम्बन्धले नयाँ उचाइ प्राप्त गर्ने समय हो।
तर पिताजी वा जीवनसाथीसँग साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय पनि हो। त्यसैले सन्तुलित र जिम्मेवारीपूर्ण व्यवहार गर्नुपर्ने हुन्छ। दशम भावमा कर्मेश मङ्गलको उपस्थिति रहेकाले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। छैठौँ भावमा शुक्रको उपस्थिति भएकाले स्वास्थ्य सम्बन्धी समस्याका कारण दिनचर्यामा अवरोध आउनेछ। एकातिर कामको बोझ बढेको अनुभूति हुनेछ भने अर्कोतिर शत्रु हावी हुने सम्भावना हुन्छ। बुद्धि क्षेत्रमा रहेको केतुले जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने सल्लाह दिएको छ भने लाभ भावको राहुले गरेका प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्न सकिने उद्घोष गरेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आइतबारका दिन घर परिवार र छरछिमेकमा असमझदारी बढ्न सक्छ। सामाजिक मर्यादामा आँच आउने सम्भावना छ। परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धि हात पर्ने छैन। मेहनत र परिश्रम व्यर्थै खेर जान सक्छ। साताको सोमबार, मङ्गलबार र बुधबार बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्दैछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्दैछन्। मनोरञ्जनका लागि राम्रै समय छ, तर साताको अन्त्य अनुकूल हुने छैन। सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्दैछन्। जीवनसाथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सवारी साधनबाट समेत हानि पुग्न सक्छ। यसै साता राशि स्वामी सूर्यले छैठौँ भावको यात्रा प्रारम्भ गर्नेछ। यसअघि शनिश्चर, बृहस्पति र बुध समेत त्यसै भावमा उपस्थित रहेका देखिन्छन्। यो रोग व्याधि र शत्रुसित लड्ने र विजय प्राप्त गर्ने समय हो। यस अवधिमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने वा व्यवहार मिलाउन ऋण काट्ने सम्भावना देखिन्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। भाग्य भावमा भाग्येश मङ्गलको उपस्थिति रहेकाले अहिले दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। आम्दानीका मार्गहरू बढ्नेछन् र आएका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। पाँचौँ भावमा रहेको शुक्रका कारण सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बढ्नेछ। कर्मक्षेत्रमा बसेको राहुले आत्मविश्वास र हिम्मत बढाउनेछ भने चौथो भावको केतुले पारिवारिक वातावरण धमिल ल्याउने काम गर्दछ। साथै आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्य कमजोर बनाउनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सोमबार, मङ्गलबार र बुधबार सामान्य नकारात्मक फल पाए पनि समग्रमा फलदायी समय नै रहनेछ। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। सोमबार मध्याह्नपछि परिवारमा मतभेद बढ्न सक्छ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। प्रतिकूल परिस्थिति रहने र सानातिना कामको झमेला आउने भएकाले संयम हुनुपर्छ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ। बुधबार बेलुकादेखि शुक्रबार बेलुकासम्म समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। हिजो आज राशि स्वामी बुधका साथमा शनिश्चर र बृहस्पतिको पञ्चम भावको यात्राको समय हो। यसै साता सूर्यले पनि उक्त भावको यात्रा प्रारम्भ गर्नेछ। अब कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठुलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। अष्टमेश मङ्गल आठौँ भावमा नै रहेकाले दूरदराजको क्षेत्र वा विदेशको कामबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। तर यो दुर्घटना र जोखिमको समय भएकाले सावधान हुनु आवश्यक छ। चतुर्थ भावमा रहेको शुक्रको प्रभावले पद प्रतिष्ठामा वृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। घर निर्माणको योजना बन्ने वा साजसज्जा वा रङरोगन गर्न सकिन्छ। प्रेम तथा पारिवारिक जीवन सुखद हुनेछ। भाग्य भावको राहु र तृतीय भावको केतुले पनि तपाईँका कामधन्दा र उन्नति प्रगतिमा सघाउ पुर्याउनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि परिवारमा ठुलो जमघट वा धार्मिक सामाजिक कार्य सम्पन्न हुने समय छ। उक्त अवसरमा तपाईँको प्रत्यक्ष संलग्नता र भूमिका रहने देखिन्छ। विशिष्ट व्यक्तिले विचारको कदर गर्दैछन्। महत्त्वपूर्ण कार्य सम्पन्न हुने मौका छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। तर बुधबार बेलुकादेखि शुक्रबार बेलुकासम्म राम्रो छैन। आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने सम्भावना छैन। रोकेको कामधन्दामा प्रगति हुन सक्दैन। यो साता राशि स्वामी शुक्रले तृतीय भाव अर्थात् पराक्रम भावको यात्रा गरिरहेको समय हो। यसको प्रभावले आय आर्जनका मार्गमा अभिवृद्धि हुनेछ।
पारिवारिक जीवनयापनमा राहतको अनुभूति हुनेछ। नयाँ नयाँ मित्रहरू बनाउन पाउनुहुनेछ। चतुर्थ भावमा शनिश्चर लगायत बृहस्पति र बुध पहिलेदेखि नै उपस्थित रहेको अवस्थामा यसै सातादेखि सूर्य समेत 1 महिनाका लागि उक्त भावमा प्रवेश गर्नेछन्। यस भावमा बसेका ग्रहहरूको प्रभावका कारण अब भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय हो। तर रकम कलम र धनको कारोबारमा मन्दी छाउने र ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुने समय चल्दैछ। सप्तम भावमा बसेको सप्तमेश मङ्गलको प्रभावले पतिपत्नीका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। तर व्यापारिक साझेदार, साहु र हाकिमले अप्रसन्नता र खिन्नता जाहेर गर्ने परिस्थिति बन्न सक्छ। अष्टम राहु खराब देखिन्छ। यसको प्रभावले मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ। सचेत हुनुपर्छ। त्यस्तै दोस्रो भावको केतुले मुख छुच्चो बनाउने हुँदा धेरै नबोलेकै जाति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। यस अवधिमा सुरु गरिएको क्रियाकलापले दीर्घकालिक फाइदा पुग्नेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। आर्थिक क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। भौतिक साधनको जोहो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। मातापिता र अभिभावक वर्गको सम्बन्धमा सुधार आउनेछ। ढिलै भए पनि तपाईँले भने जसरी नै काम सम्पन्न हुनेछ। हिजो आज राशि स्वामी मङ्गलले 6औँ भावको यात्रा गरेको अवधि छ। यो भाव शत्रु, चिन्ता, रोग र माओली पक्षसँग सम्बद्ध भाव हो। परिणामतः मुद्दा मामिला र कानुनी फन्दामा फस्ने सम्भावना बनेको समय हो। त्यसैले महत्त्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो हुँदैन। तृतीय भाव पराक्रम स्थानमा पहिलेदेखि नै शनिश्चर, बृहस्पति र बुधको यात्रा चलिरहेकोमा यसै सातादेखि भगवान सूर्यनारायणको समेत आगमन हुने हुँदा अब पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोतामा आजको सम्बन्ध सुदृढ हुनेछ। दोस्रो भावमा रहेको सप्तमेश शुक्रले धनको वर्षा गराउने र आकस्मिक लाभ दिलाउन सक्छ। तर यसै अवधिमा झै झगडा र झमेलामा वृद्धि हुने तथा मुख छुच्चो भइदिनाले कलहको योग बन्ने खतरा पनि देखिन्छ। अझ शिरमा रहेको केतुले हरेक काममा व्यावहारिक बन्न र लचिलो बन्ने प्रयास गर्न सल्लाह प्रदान गरेको छ भने 7औँ भावको राहुले प्रेम सम्बन्धमा उतार चढाव आउन सक्ने तथा जीवनसाथी वा मनपर्ने साथीको स्वास्थ्यगत समस्या आउने सङ्केत गरेको देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूले अनावश्यक खर्चमा नियन्त्रण गरी अघि बढेमा यो साता अनुकूल बनाउन सकिनेछ। आइतबारका दिन सट्टापट्टा वा जुवाजन्य क्रियाकलापमा धन नाश हुन सक्छ। लामो दूरीको आकस्मिक यात्राको सम्भावना देखिन्छ। सोचे जस्तो लाभ मिल्न सक्दैन। व्यावहारिक खर्चको मात्रा बढ्नेछ। मनमा निराशा र विरक्ति भाव जाग्नेछ। तर सोमबार मध्याह्नपछि नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने समय छ। पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग छ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्छ। दोस्रो भाव अर्थात् धनस्थानमा राशि स्वामी बृहस्पतिका साथमा शनिश्चर र बुधको उपस्थिति रहेकोमा यसै साता राशि परिवर्तन गर्ने सूर्यले पनि अब यसै भावको यात्रा प्रारम्भ गर्नेछन्। यसको प्रभावले कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्ने सङ्केत छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्नुपर्ने समय हो। 5औँ भावमा रहेको पञ्चमेश मङ्गलको प्रभावले यो साता छात्रछात्राले राम्रो उन्नति गर्ने अवसर पाउनेछन्। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी हुने मौका पाउनेछन्। उता आफ्नै राशिमा लाभेश शुक्रले भ्रमण गरेकाले सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। 12औँ भावको केतुले विरक्तिको भाव जगाउनेछ भने 6औँ राहुले मुद्दा मामिला र रोगसित लड्न सक्ने सामर्थ्यको विकास गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको साता छ। सोमबार, मङ्गलबार र बुधबार आर्थिक तनाव हुन सक्छ। आइतबारका दिन भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। पठन पाठनमा प्रगति हुनेछ। सोमबार मध्याह्नपछि अनावश्यक र निरर्थक लगानी बढ्नेछ।
आम्दानीका मार्ग अवरुद्ध हुनेछन्, स्वास्थ्य प्रतिकूल रहनेछ, चिन्ता र शङ्काले मन व्याकुल हुन सक्छ, पारिवारिक सहयोग प्राप्त हुँदैन। बुधबार बेलुकादेखि शुक्रबार बेलुकासम्म दान पुण्यका लागि असल छ, परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ, त्यसैले मन उत्ताउलो र अधैर्य बन्न सक्छ। संयम हुनु राम्रो हुन्छ, चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। यो तपाईँको राशिमा धेरैवटा ग्रहहरूले परिभ्रमण गरेको समय हो। राशि स्वामी शनिश्चर र बृहस्पतिले आगामी चैत्र 16 गतेसम्मका लागि राजयोगको सिर्जना गरेको परिस्थितिमा बुधले साताभरि र सूर्यले पनि साताको अन्तिमतिर यसै भावको यात्रा प्रारम्भ गर्ने सङ्केत छ। यसको प्रभावले कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ, धनागम हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्वाध सम्पन्न हुनेछन्, शत्रु पक्ष नियन्त्रणमा नै रहनेछन्। एउटा सुखद भ्रमणको सम्भावना छ, पारिवारिक वातावरण पनि अनुकूल रहनेछ। यति बेला चतुर्थ भावको मालिक मङ्गलले आफ्नै घर अर्थात् चतुर्थ भावकै यात्रा गरेको देखिन्छ। यसको प्रभावले जति बेला पनि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। खर्चको मात्रा पनि बढ्नेछ। 12औं शुक्रले देश परदेशको यात्रा गराउने तथा उच्च कोटिको प्रेम, मनोरञ्जन र सुख प्राप्त हुने समय हो। लाभ भावको केतु र पञ्चम भावको राहुले पनि आंशिक रूपमा शुभ परिणाम नै प्रदान गर्ने समय देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ, साथै आत्मसन्तुष्टि प्राप्त हुनेछ। यो समय विशेष महत्त्वको समय हुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला, पढाइमा प्रगति हुनेछ। बुधबार बेलुकापछि बन्द व्यापार, श्रममूलक काम, कृषि तथा पशुपालनका क्षेत्रमा सोचे अनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा छ। आकस्मिक रूपमा अतिथिको आवाभगत गर्नुपर्ने हुनसक्छ। दैनिक कामकाजमा खर्च बढ्नेछ। झर्को लाग्दो यात्राको योग छ। शुक्रबार बेलुका आफ्नै राशिमा चन्द्रमाको आगमन हुने भएकाले साताको अन्त्य सुखद देखिन्छ। तर 12औं भावमा राशि स्वामी शनिश्चर लगायत बृहस्पति र बुधको पहिलेदेखि नै उपस्थिति रहेकोमा यो साता 1 महिना डेरा जमाउने उद्देश्यले भगवान सूर्यनारायणको उक्त भावमा आगमन हुँदैछ। खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्। तपाईँको घर बाहेक सरुवा हुन सक्छ, तर खर्च वर्चमा भारी वृद्धि हुने समय चल्दैछ। ऋण नै काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुने देखिन्छ। तृतीय भावमा रहेको कर्मेश मङ्गल र लाभ भावमा रहेको सप्तमेश शुक्रले भने निराश नबन्न र आशावादी बन्ने प्रेरणा प्रदान गरेको देखिन्छ। यी दुई ग्रहको प्रभावले प्रत्येक प्रयासमा सफलता प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीले समेत आफ्नो कार्यक्षेत्रमा राम्ररी काम गर्नेछन्। चतुर्थ भावको राहुले पारिवारिक कलह र असन्तोषको वातावरण पैदा गरेको छ भने दशम भावको केतुले कर्मक्षेत्रमा प्रतिष्ठा र ख्याति बढाउन मद्दत गरेको अवस्था छ। मीन राशि। मीन राशि हुनेहरूका लागि अत्यन्त अनुकूल समयको सुरुवात भएको छ। प्रारम्भमा सुख सुविधा र मनोरञ्जनमा भोलिने समय छ। धार्मिक, सामाजिक वा सांस्कृतिक कामबाट प्रशंसा र शुभ कुराको सङ्केत प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। 2 दिनपछि आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। आगामी शनिबारका दिन आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। उक्त दिन रकम कलम मिलाउन र बजेट सन्तुलित तुल्याउन निकै प्रयास गर्नुपर्ने हुनसक्छ। पुरानो लेनदेनको विवाद सल्टाउन नसकेर लुक्नै पर्ने परिस्थिति पनि बन्न सक्छ, तर अत्तालिनु पर्दैन। अहिले तपाईँको लाभ भावमा लाभेश शनिश्चरका साथमा राशि स्वामी बृहस्पतिले राजयोग बनाएको परिस्थिति छ। यस अवधिमा ठुलै कारोबार वा प्रोपर्टीको डिल गर्न सक्नुहुन्छ। हातमा नसोचेको ठुलै रकम आइलाग्न सक्छ। यसै साता 1 महिनाको यात्रा तय गरी सूर्यले समेत यसै भावमा प्रवेश गर्नेछन्। स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। धन भावको मङ्गलले अनावश्यक विवाद र बहसमा अल्झाउने सङ्केत देखिन्छ। विशेष ठाउँमा बोली बन्द गरेको नै जाति हुन्छ। दशम भावको शुक्र, तृतीय भावको राहु तथा नवम भावको केतुले समेत तपाईँलाई शुभ र उत्तम फल प्रदान गर्नेछन्। अहिले हामी साप्ताहिक राशिफल सुन्दै थियौँ।
राशिफलमा व्यक्त भएका विषयवस्तुहरू उप गम्भीरतापूर्वक विचार नगरी सामान्य ढङ्गले सोच्नुहोला, किनभने यो ग्रहहरूको गोचरगत सामान्य प्रभावको अध्ययन हो। त्यसैले तपाईँले राशिफल जे जस्तो भए पनि आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने पक्का पनि तपाईँको यो साता सहज हुनेछ र राशिफलमा लेखिएका अशुभ पक्षको निवारण भई शुभ फलमा वृद्धि हुनेछ। यो सचेतनाका साथमा साप्ताहिक राशिफलको यो अङ्कबाट म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको यो साता मङ्गलमय रहोस्। नमस्कार।